त तेरो काम गर्न देखाऊ है कुर्सी लिएन भाइ बस कुर्सी लिएन बस यो त्यतिकै हो
यसको अगाडिको चक्का चाहिँ आफै उड्दो रहेछ है जग सक चाहिँ केही नचाहिने क्या होइन जग यस्तो ट्रलीको पनि चाहिँदैन अलिक ढुक्का मात्रै बस्छ होला त्यो चाहिन्छ के हाल्ने हौ यो टिकटकमा अघि मलाई भन्दा म उडाइदिइहाल्छु चुरी उडाइदिइहाल्छु चुरी उडाएर मासुलाई मलाई लागेको थियो भने बिर्को नहाल